Hi, I'm Rima Vishwakarma. Hi, I'm Dikpal Karki. Welcome to मेरो एउटा साथी छ। Okay, so हामी यसरी बसेर कहिले पनि कुरा गरेको छैन हैन फर्मली। फर्स्ट टाइम awkward लागिरहेछ। अलिअलि तर तिमी त अब युज टु भइसक्नु पर्ने एभ्रीडे टिभी शो गरिरहेछ अनि तिमीसँग युज टु छैन नि त मसँग झन् बढी युज टु यसरी बसेर फर्मल तिमीसँग यति गफ गर्न मात्रै युज टु छ फर्मली फर्मली बस्ने युज टु ओके छैन कन्सियस भइरहेछ अलिअलि ठिक छ तर आमाकै हैन अहिले सोच्दाखेरि के जर्नी हेर न हाम्रो बिङ नेबर टु कलिग्स टु अनि अहिले चाहिँ हाम्रो रेस्पेक्टिभ फिल्डमा वी आर अल्सो ट्युटर हैन हाउ डु यु सम अप दिस होल जर्नी सो फार कस्तो लाग्छ सम्झिँदाखेरि चाहिँ कति छिटो टाइम गयो जस्तो लाग्छ भर्खर जस्तो लाग्छ रिमालाई मैले त्यो जाँदा जाँदैमा प्रोग्राम चलाउने केटी त्यो होस्टेलमा बस्छ नि भनेर हामीले झ्यालबाट हेर्थ्यौँ होइन जाँदा जाँदै राइट प्रोग्रामको नाम त्यसरी चिनेको अनि आज भर्खर हिजो जस्तै लाग्छ अनि आज सम्झिँदाखेरि चाहिँ कहाँदेखि कहाँ आयो सो कति धेरै टाइम गइसक्यो जस्तो लाग्छ मलाई चाहिँ कति छिटो गयो जस्तो लाग्छ होइन त्यो त मलाई नि बिलिभै हुँदैन कि अब त्यो चिज सम्झिन थाल्यो भने कति टाइम बिते जस्तो लाग्छ अनि कति टाइम बित्यो भन्नुको मतलब चाहिँ हाम्रो जर्नी उमेर पनि त्यसरी नै बढ्दैछ उमेरमा नजाउँ ओके हाउ इज लाइफ अहिले कस्तो चलिरहेछ अहिले चाहिँ लाइफ इज बिजी होइन इनफ्याक्ट मोर देन हुन्छ नि चाहिए भन्दा बढी बिजी भए जस्तो पनि लाग्छ कहिले काहीँ तर के को लागि बिजी हो थाहा छैन बिजी चाहिँ एकदम बिजी तर राम्रै छ अहिलेलाई चाहिँ कस्तो अब हामी मोर देन कलिग्स वी आर मोर फ्रेन्ड्स होइन द्याट्स हाउ वी स्टार्टेड हाम्रो जर्नी अनि यत्रो वर्षको जर्नीमा मैले कहिले पनि त्यो छुट्याउनै सकिनँ क्या दिक्पाल कार्की वान्टेड टु बिकम एन एक्टर और दिक्पाल कार्की अलवेज वान्टेड टु बिकम अ मोडल भनेर के यस्तो हुन्छ अब सेम कुरा तिम्रो लागि पनि भन्न सक्छु मैले राइट तिमी टेलिभिजन अथवा के भनौँ भिजे एमसी बन्न चाहन्थ्यो कि एक्टर बन्न चाहन्थ्यो त्यस्तै भयो होला समर कर्नरमा चाहिँ जहिले पनि मलाई चाहिँ एक्टर बन्न मन थियो होइन तर सिचुएसन अनि आफूले कुन कुरामा सक्सेस पाउँछ नि मान्छे त्यता चाहिँ मोडिन्छ कि अटोमेटिक जस्तो लाग्यो करियर सबै कुरा एउटै पार्ट हो हुन चाहिँ तर त्यसमा पनि कुन चाहिँ चुज गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ सिचुएसनले पनि डिटर्माइन गर्छ जस्तो लाग्यो मलाई चाहिँ तिम्रो जर्नी हेर्दा तिम्रो चाहिँ के हो त्यस म पनि त्यस्तै हामीलाई मुभी पनि मन छ अफ कोर्स देयर इज साइड अफ अस तिमीले टेलिभिजनमा राम्रो गर्यौ मैले सायद मोडलिङमा राम्रो गरेँ नि हाम्रो जर्नी त्यसरी मोडियो होला सिमिलर नै रहेछ यस्तै त्यस्तो होला जहाँसम्म लाग्छ मलाई मैले चाहिँ पर्सनली तिम्रो करियर ग्राफ हेर्दाखेरि मलाई चाहिँ आई गेट रियली इन्सपायर्ड के बिकज आई नो तिमी अगाडि कति चिज ट्राई गर्दा पनि भइरहेको थिएन एन्ड देयर कम अ पोइन्ट होइन जहाँ एक्सपेक्ट नै नगरेको ठाउँमा एक्कासी तिमी इट वाज यु एभ्रिवेयर होइन सो त्यो चिजले चाहिँ आई गेट इन्सपायर के लाइक इट्स नेभर लेट भन्ने कुरालाई लिएर होइन वाट हेज इट टट यु तिमीलाई चाहिँ के सिकायो त्यो चिजले त्यही तिमीले भने जस्तो इट्स नेभर लेट हुन्छ नि कहिले पनि स्टार्ट गर्नलाई लेट हुँदैन होइन सो त्यही कुरा सिकेँ पहिलो कुरा अनि दोस्रो कुरा चाहिँ आत्तिनु हुँदैन भनेर सिकेँ मैले काम बनाएँ कि यो कुराले मलाई सो त्यो बेसिकली त्यही कुरा सिकेँ मैले काम हुन सिकेँ कि पहिले चाहिँ एकदम हाइपर थिएँ कि म यो पनि छिटो गर्नु यसको यस्तो भइसक्यो यसले यति गरिसक्यो मैले कहिले गर्ने इभन तिमीहरूले गरेको देख्दा पनि ओहो रिमाले यस्तो गरिरहेछ म कहिले गर्ने त्यस्तो हुन्थ्यो कि हाइपर हुन्थ्यो पहिला चाहिँ अहिले चाहिँ अरूले गरिरहेछ इट्स ओके मेरो पनि पालो आइहाल्छ नि जस्तो चाहिँ हुन्छ अहिले जेमा पनि काम चाहिँ भएको छु म त्यो एम्बिसनलाई लिएर भनौँ न त्यो कुरा चाहिँ सिके जस्तो लाग्छ मलाई पनि म एकदमै इन्सपायर हुन्छु तिम्रो करियर अनि सुन हेभ यु रियलाइज अब जति आफूलाई धेरै मान्छेले चिन्यो अलिअलि त्यो मान्छेहरूले एडमायर गर्न थालेपछि त्यति नै लेभलमा हेटर्सहरू पनि आएको हो कि होइन हामीलाई फर नो रिजन समवन हु डजन्ट नो अस पर्सनली पर्सनल लेभलमा गएर कमेन्टहरू गर्ने होइन आई थिङ्क यु हेभ बिन थ्रु इट मेरोमा पनि डिलिट गरिरहेको छु मैले हाउ डु यु डिल विथ इट कसरी त्यो हुन्छ नि नेगेटिभिटी ट्रोलिङसँग कसरी अलिकति यस्तो हुन्छ अफेक्ट त गरिहाल्छ है नचाहँदा पनि तिमीसँग मैले कति सेयर गरेर हुन्छ यो कुराहरू त्यही हो इग्नोर गर्नु
बाहेक केही छैन। कहिलेकाहीँ चाहिँ फेरि मलाई रिप्लाई गर्न यु डु द्याट, मलाई याद छ तिमी पछि लागेर हात धोएर पछि पर्छ कतिसम्म चाहिँ भन्दो रहेछ त भनेर म जवाब दिन्छु कि त्यो कमेन्टमै। अनि के हुन्छ त्यो एक्सट्रिम लेभलमै जान्छ भने घट्दैन नि, कुरा मिल्छ कि मिल्दैन एकदम एक्सट्रिम लेभलमा। उनीहरूको हेट कुन लेभलको हुन्छ भन्दाखेरि एक्सट्रिम लेभलमा बढाउँदै एकदमै उजान थालेपछि मैले डिलिट गर्ने अथवा ब्लक गर्ने गर्छु कि एक्सट्रिम लेभलमै जान्छ। अनि खास अब हामी एज अ फ्रेन्ड कुरा गर्ने हो भने त हामी काममा यति धेरै मेहनत गर्छ होइन, दिन रात नभनी खटिरहेको हुन्छ, हामीलाई कोहीसँग केही दुश्मनी पनि छैन खासमा, अनि वी नेभर इन्टेन्ड रङ थिङ्स टु एनीबडी। डिस्पाइट अफ द्याट सबै चिज अरूको लागि गरिरहेको छु, सबै चिज राम्रो सोचेर गरिरहेको छु, अनि कहिलेकाहीँ चाहिँ डु वी डिजर्भ दिस जस्तो हुँदैन? हुन्छ नि, डेफिनेटली हुन्छ। अब के गर्नै सकिँदैन कि अब जस्तै हामीलाई कसैले नचिनिकन जस्ट स्क्रिनमा हेरेको हाम्रो इमेजको बारेमा जसरी कतिले अनकन्डिसनली माया गर्नुहुन्छ नि, सेम नै हो जस्तो लाग्छ त्यो चाहिँ। अब त्यसलाई चाहिँ हामीले के गर्न सक्छ, रोक्नै सक्दैन, रोक्नै सक्दैन त्यही हो। अब दिगपाल होइन, यु स्टार्टेड, मैले चिनेको दिगपाल भनेको त त्यो झरना डान्स इन्स्टिट्युटमा डान्स गर्ने मान्छे मैले चिनेको चाहिँ होइन, त्यहाँ द्याट्स हाउ होइन, यु वर लर्निङ डान्स। अनि त्यो बेलामा चाहिँ एकदम राम्रो नाच्छ अरे त्यो केटा, राम्रो पनि छ भने, आई मिन त्यो मभन्दा राम्रो त होइन, मै राम्रो नाच्थेँ होइन। मेरो मेमोरीको स्टार्टिङको ऊ चाहिँ त्यो हो, दो हामी चाहिँ पहिला सँगै अब नेभर थियौँ होइन। अनि त्यहाँबाट अहिले हेर्दाखेरि होइन, आई सी यु सो बिजी, हामी नै भेट्न भ्याइरहेको छैन होइन। एन्ड देन यु आर फर्मिङ नयाँ आउने मान्छेहरूलाई पनि, नयाँ आउने जेनेरेसनलाई, स्पेसली मोडलिङमा करियर सिक गरिरहेकोहरूलाई चाहिँ तपाईँले कस्तो अक्वर्ड साउन्ड गरेको, तिमी अब ट्रेनिङहरू दिइरहेछ नि त, अनि यो अलमोस्ट अ डिकेड लङ जर्नी भइसक्यो नि तिम्रो पनि, मोर देन अ डिकेड होइन। सो कसरी हेर्नुभएको छ त्यो बेलाको मोडलिङको इन्डस्ट्री एन्ड फेसन इन्डस्ट्री नेपालको, अनि अहिलेको चाहिँ के छ? त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि लुकअप टु गर्नलाई पनि कोही थिएन जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ ऱ्यान्डमली आयो कि मोडल बन्न आउँछु, तर बन्न सक्छ कि सक्दैन थाहा थिएन, को जस्तो बन्ने पनि थाहा छैन, कसलाई हेरेर सिक्ने पनि थाहा। प्रशान्त ताम्राकार एक दुईजना नाम त हुनुहुन्थ्यो डेफिनेटली, तर पनि उहाँहरू पनि त्यो लेभलमा अलिकति भन्नलाई इस्टाब्लिस हुनुहुन्थ्यो होइन। सो को जस्तो बन्ने भन्दाखेरि त्यो अन्धाधुन्ध जस्तो थियो कि। अनि अहिले चाहिँ एटलिस्ट नट जस्ट मी, अरू म जस्तै अरू पनि हुनुहुन्छ जसलाई हेरेर एटलिस्ट नयाँ जेनेरेसनले चाहिँ आई वान्ट टु बी लाइक देम भन्न चाहिँ सक्छ। सो हामीले सक्यो भने तिनीहरूले पनि सक्छ भने जस्तो हामीले पनि भन्न सक्छ कि। सो त्यो फरक हो मैले देखेको चाहिँ, एटलिस्ट अब चाहिँ। अनि 2-4 भए पनि हेरेर ओके हामी पनि त त्यस्तो बन्न सक्छ, इनफ्याक्ट त्योभन्दा राम्रो बन्न सक्छ। कस्तो छ नेपालको होइन ग्लोबल सिनारियोमा नेपालको फेसन इन्डस्ट्रीको फ्युचर कस्तो देख्नुहुन्छ? इट्स ग्रोइङ डे बाई डे है। अब नेपाली जस्ट फेसन डिजाइनरहरूले पनि ग्रो गरिरहनु भएको छ इन्टरनेसनली हुनु होइन, प्रबल गुरुङदेखि धेरै कुरा त भनिरहनु। सो तिमीहरू पनि अब इन्टरनेसनल उसमा गएर होइन गरिरहेछ, भनेको हामीले गर्न सक्छ भन्ने एउटा प्रुफ चाहिँ हुँदैछ। अब चाहिँ बिस्तारै हामी पछिकोले त डेफिनेटली अब अञ्जली लामा केही नामहरूले त अहिले नै एकदम वर्ल्डलाई रुल गर्न थालिसक्यो। सो हामी पछिको नेपाली धेरै मोडलहरूले रुल गर्छ होला इन्टरनेसनल फेसन सिनारियोलाई जस्तो लाग्छ मलाई। मोडल्स, डिजाइनर्स, मेकअप आर्टिस्ट सबै। तिमीहरू खटिरहेछ भनेपछि त केही न केही पक्कै हुन्छ होइन? यस, हामीले अलिअलि पनि बाटो देखायो। तिम्रो लाइफको नि दिगपाल, तिम्रो लाइफको अहिले तिमीले यहाँ बसेर अब सोच्नु पर्यो भने हाइएस्ट पोइन्ट कुन हो जुन बेला चाहिँ तिमी हुन्छ नि ओके म मेरो जिन्दगीको सबैभन्दा बेस्ट स्टेजमा छु अहिले जस्तो फिल भएको? त्यस्तो त कहिले पनि हुँदैन। हुन्छ तिमीलाई हुन्छ त्यो? मलाई त कहिले काहीँ भएको छ। हो जस्तै म त्यो नेपाल आइडल सिजन 1 गरिरहेको टाइम, त्यो टाइममा चाहिँ मलाई मेरो जिन्दगीमा सबै चिज सही चलिरहेछ जस्तो भएको कि। त्यस्तो हुन्छ अनि फेरि पछि केही टाइम पछि हेर्दाखेरि ए होइन रहेछ जस्तो पनि लाग्छ होइन। अब त्यस्तै हिसाबले भन्यो भने त डेफिनेटली हुन त मिस्टर मोडल अफ द वर्ल्ड जितेपछि एक हिसाबले मलाई सजिलो भएको, तर मिस्टर ग्लोबलमा गएको थिएँ 2016मा म टप 10 and 6th प्लेस भएर आएको थिएँ कि। द्याट वाज टर्निङ पोइन्ट जस्तो लाग्छ। मोडलिङमा चाहिँ मैले अलिकति हुन्छ नि के गरेँ, अब त्यसपछि चाहिँ मलाई हुन्छ नि अलिकति हेर्ने नजर चाहिँ चेन्ज भएको थियो जस्तो लाग्छ। किनकि त्यो बेलासम्म चाहिँ नेपालीहरूले प्लेसमेन्ट नै पाउँदैन थियो कि। इभन म पनि मलाई पठाउँदा पनि जस्ट चिल गरेर आउनु भनेर पठाउनु भएको थियो कि। सो तर तपाईँले त मेडल लिएर आइदिनु भयो होइन? सर अरूको लागि पनि त्यो एक्सपेक्टेसन भन्दा प्लिज माइन्ड नगर्नु। खास उ र म चाहिँ अब उस्तै परे त भन्ने साथी हो आज यहाँ यसरी कहिले भनेको छैन, त चाहिँ भनेको छैन। आई मिन लाइक त्यो लेभलको फ्रेन्डको साथी हो हामी भन्न खोजेको। अनि तपाईँ भन्ने कि तिमी भन्ने कन्फ्युज भइरहेछ। तपाईँ त भन्दै नभन न। ओके, त्यो चाहिँ तिम्रो लाइफको अब सबैभन्दा स्टेबल फेज भने जस्तो नि। त्यसपछि चाहिँ मलाई सबैभन्दा विक चाहिँ हुन्छ नि ओहो मेरो लाइफमा सबै डामाडोल भयो मेरो सिद्धियो अब भनेको जस्तो। तिमीलाई थाहा छ भन्नु कि नभन्नु, त्यही पोइन्ट
अब मलाई थाहा छ तर वुड यु लाइक टु शेयर इट और नट बिकज अब एउटा सबैको लाइफमा डाउन फेज हुन्छ अनि पिपल निड मोटिभेसन टु डिल विथ इट के म जस्ट टिनेज भर्खर सिद्धा थियो होला होइन एकदमै त्यो हाइपर भने नि एकदम हाइपर टाइममा थिएँ कि आई वान्ट टु डु दिस त्यो टाइम थियो कि अनि त्यतिखेर 3 वर्ष भएको थियो जस्ट 9मा स्टार्ट गरेको 11तिर भने जस्तो 3 वर्ष मात्रै भएको थियो मलाई यति चिजहरू गर्न मन थियो होइन एकदम हाइली एम्बिसियस टाइम थियो कि ठ्याक्कै एउटा कन्ट्रोभर्सी भयो सो त्यसले गर्दा म कस्टडी पनि गएँ होइन 9 दिनसम्म बस्नु पऱ्यो यत्तिकै अनि सो त्यो पोइन्ट चाहिँ लाइफको लोएस्ट फेज हो अहिलेसम्मको सो त्यो 9 दिन कस्टडीमा बस्नु वाज नट प्रब्लम त्यस्तो केही लाग्दैन तर त्यसपछि निक्लेपछि जुन स्ट्रगल गर्नु पऱ्यो नि कसैले फोन नउठाउने मेसेज गर्दा पनि गड ब्लेस यु भनिदिने त्यो फेज थियो कि एउटा अनि 1.5 वर्ष त मलाई हुन्छ नि अब के गर्ने यो फिल्ड छोड्नुपर्छ बाइक अप्सन थिएन कि माइन्डमा अब छोड्ने बिस्तारै कसरी चाहिँ छोड्ने भइरहेको थियो सो त्यो चाहिँ लो फेज हो सबभन्दा त्यो 1.5 वर्षसम्म तपाईँलाई के चिजले चाहिँ मोटिभेट गर्यो त किन तपाईँले भन्नुभयो साथीभाइहरू कोही थिएन हैन प्यासन मलाई छोड्नै नसकेको हो कि मैले बाहिर जाने पनि ट्राई सोचेको हो होइन पढाइ पनि सकिसकेको थियो लगभग जहाँसम्म लाग्छ त्यो बेला अथवा लास्टतिर थियो मेरो पढाइको सो मलाई त्यो यो फिल्ड छोड्नै सक्दिनँ जसरी पनि म केही त गर्छु भन्ने खालको त्यो आफैले मात्रै मोटिभेट गरे हो त्यो बेलामा जस्तो लाग्छ प्रोबेबली देयर हाम्रो अडियन्सहरू कतिजना त्यो फेजबाट गइराख्नु भएको होला जहाँ चाहिँ लाइफमा सबै चिज ठिक छैन होला होइन यु होइन अहिले मैले हेर्दाखेरि तपाईँको त्यो टाइमबाट यहाँसम्म हेर्दाखेरि आई सी यु हुन्छ नि राइजिङ लाइक अ स्टार त्यो त थाहा भएन हैन तर जस नो आई फिल इट पर्सनली मलाई त्यो फिल हुन्छ सो इफ देयर इज एनीथिङ युड लाइक टु टेल अल दोज पिपल हु आर गोइङ थ्रु लो फेज अफ देयर लाइफ त्यस्तो अब मनैदेखि चाहेको कुरा छ नि अटोमेटिक त्यो हुँदो रहेछ कि त्यो बेला म एकदमै लो फेजमा थिएँ होइन डिप्रेस पनि भइसकेको थिएँ मलाई थाहा छ मेरो साथीहरूलाई 1-2 जना भक्कु साथीहरू भनौँ न लाई फोन गरेर म राति 81 बिउजेर निद्रा नलाग्ने टाइम पनि थियो कि 2 बजे बिउज्यो अब बिहान 5 बजीसम्म निद्रा लाग्दैन कि अब के गर्ने पसिना आउँछ होइन सम्झेर के गर्ने लाइफमा सबै कुरा यसकै लागि भनेर गर्छु भनेर सोचेको हुँदैन अब यस्तो त्यो फेज पनि थियो कि सो अनि म साथीहरूलाई स्ट्यान्ड बाई राख्थेँ कि 2 बजे निद्रा खुल्यो भने गएर गफ गर्नुपर्छ भने अर्को रुममा राख्ने होइन अनि गएर म निद्रा खुलेर एकछिन उठाउन जबरजस्ती उठाउने फेज पनि थियो होइन सो त्यो फेज चाहिँ अब त्यो बेलामा चाहिँ आफूले अब कसरी आफूलाई कन्ट्रोल गर्ने सानो कुरा जे हुन्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई एकदमै सानो चिज पनि गरेको छु कि मैले इभन एडहरूमा म 30 जनाको एडमा पनि जान थालेँ कि जबकि लिड गरिरहेको थिएँ नि त सो कतिवटा एडहरूमा त 15 दिनको सुट छ तर मेरो अनुहारै देख्दैन कि त्यस्तो पनि गरेको छु कि मैले त्यो बिजी राख्नु थियो कि मलाई त्यो टाइममा सो त्यही हुँदा त्यसरी नै आफूले जे पाउँछ त्यो बेलामा चाहिँ अब लो फेजमा चाहिँ राम्रो चिज पाउँदैन कि अटोमेटिक यो फिल्ड चाहिँ त्यस्तो छ फेरि तपाईँ जब राम्रो गर्नुहुन्छ सबै चिज राम्रो चिज तपाईँको अगाडि आउँछ अनि अलिकति बिग्रियो भने चाहिँ सबै चिज नराम्रो मात्रै आउन थाल्छ कि सो त्यतिखेर चाहिँ त्यसरी पनि इन्गेज राख्थेँ मैले चाहिँ अब कतिले सोध्छन् जे पाए त्यही गरेर बिग्रिन्छ भन्छ होइन तर होइन लो फेज चलिरहेछ भने अब त्यसमै बेस्ट चुज गर्नुपर्छ सो आफूलाई बिजी राख्नुपर्छ अनि एटलिस्ट गरिरहेको छु भन्ने त हुन्छ नि त्यो त्यसरी चाहिँ राख्थेँ मैले बिजी कस्तो अब सायद हामी त्यो फ्रेन्डसिपवाला बन्डिङ सेयर गर्ने भएर यही चिज हामी क्यामेरा नराखी कुरा गरेको भए मलाई इस्यु हुन्थेन होला होइन अहिले चाहिँ मलाई यस्तो कुरा नगरौँ जस्तो फिल हुन थाल्यो कि आई डोन्ट वान्ट टु गेट इन द्याट जोन होइन सो लेट्स गेट ब्याक होइन तपाईँलाई थाहा छ कि छैन हामी 3-4 वटा क्वेसन सोध्छौँ तपाईँलाई ऱ्यापिड फायर काइन्ड अफ थिङ एन्ड द्याट्स दिस बल होइन तपाईँ तिमीलाई यदि कुनै क्वेसनको एन्सर दिन मन लागेन भने यु क्यान डोनेट इट अनि यो डोनेसन चाहिँ हामीले यो सिजनको एन्डमा गएर हामीले त्यसमा जति अमाउन्ट हुन्छ त्यति थपेर विल बी डोनेटिङ ओके रेडी सुरु गरौँ पानी चाहिन्छ के चाहिन्छ भेटनरी डक्टर र मोडलिङ मध्ये एउटालाई चुज गर्नु पर्यो भने विच वान मोडलिङ अभियसली सजिलै ओभर एनिथिङ मोडलिङ त जेको म जीविका जे छ मोडलिङ नै छ म नाइस ओके तिम्रो हिसाबले नेपाली फ्यासन वर्ल्डमा ओभर हाइप्ड ओभर रेटेड 3 जना मोडलको नाम भन ओभर रेटेड फेरि भन्यो भने दुश्मनी नै हुन्छ साथीभाइ जस्तोहरू हुन्छ खै मलाई थाहा छैन फ्यासन मोडलिङको भन्ने कि फ्यासन वर्ल्डको अलराइट नभन्ने अप्सन पनि छ है दुश्मन नकमाउने अप्सनहरू पनि छ फेरि मलाई 3 जनाको नाम पनि आएन अप्सन देऊ न नामको अप्सन छैन ओभर रेटेड ऱ्यापिड फायर हो कहाँ यत्रो सुन्नु यस्तो होला अन्डररेटेड नै होला बरु ओभररेटेड कोही छैन बिचारा त्यस्तो नगरौँ आउँदै पनि आएन माइन्डमा नाम पनि आएन यस एउटा क्वेसन तिमीले पैसा कमाउनलाई राखेको रहेछ
ओके ऱ्याङ्क इन अर्डर अफ एक्टिङ स्किल्स है यो सबै चाहिँ मोडलिङ ब्याकग्राउन्डबाटै आउनुभएको एक्टरहरू हुनुहुन्छ है प्रशान्त ताम्राकार अनुप विक्रम शाही सुशील श्रेष्ठ एन्ड दिक्पाल कार्की दिक्पाललाई चाहिँ किन राखेँ नि फेरि प्रशान्त ताम्राकार 1 नम्बर ओके इन अर्डर अफ एक्टिङ ओके स्किल्स आई थिङ्क उहाँहरूमा चाहिँ ओके ओके प्रशान्त ताम्राकार तर मैले कसैको फिल्म हेरेको छैन सिरियसली राम्रोसँग ध्यान दिएर चाहिँ सो 2 नम्बरमा मेबी म नै होला किन अनि 3 मा अनुप 4 मा सुशील ओके प्रशान्त अनि तिमी अनि मलाई चाहिँ नराखे भए हुन्थ्यो राखे त म किन तल राख्छु आफूलाई अब ओके त्यति पनि छैन म के ओके भन्छु आर यु सिंगल पैसा कमाउनुलाई हो यो पनि यस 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 yes you are single अलवेज सिंगल so always single so okay so you have this opportunity तपाईले कसैको नामै मेन्सन गरेर क्यामेरामा हेरेर you'll have to ask someone for a date coffee date since you said you are single नाम तोकेर क्यामेरामा त्यो उक्त व्यक्तिलाई चाहिँ तिमीसँग कफी डेट जानको लागि क्यामेरामा भन्नु पर्ने कि तिमीतिर हेरे भने नि हुन्छ होला नि त okay whatever तिमीलाई के कम्फर्टेबल हुन्छ क्यामेरामा हेरेर भन्छु नि त रिमाजी तपाई यो त जल्दी नै यु आर प्लेइङ सेफ म बाहेकहरु म अघि भन्नु पर्थ्यो नि अप्सन तिमीले मलाई थाहा छ रिमाजी पनि सिंगल हुनुहुन्छ मलाई थाहा भयो अनुसार थाहा छैन है फेरि मलाई थाहा नहुन्छ जे होस् तपाईले पनि सिंगलको इम्प्रेसन दिइरहनु भएको छ मलाई के होइन प्लिज तपाई आफ्नो टास्क गर्नु हैन तिमी सिंगल नै हो नि हैन इम्प्रेसन सिंगल नै दिइराछ नि तपाईले सोध्नु जस मैले रिमाको इन्टरभ्युहरु हेरिरा हुन्छु उले सिंगल वाला इम्प्रेसन दिइराछ सो मैले so let's go for that too okay I'll think about it okay oh this is interesting हैन तीनजना तपाईले काम गर्नु भएको एक्टर्सहरु मध्ये तपाईलाई सबैभन्दा कम्प्याटिबल लाग्ने एक्टरहरु तीनजनाको नाम भन्ने अनि उनीहरुलाई एक्टिङ स्किलको आधारमा र्याङ्क गर्ने एक्टिङ स्किल्सको पहिला तीनजना तपाई कम्प्याटिबल गरिमा पन्त के अधिकारी तिमीलाई राख्दिन ल अहिले चाहिँ ल कति चोटी तिमीलाई नै डेट तिमीलाई नै सबै that sounds so wrong शिल्पा पोखरेल आई गेस शिल्पा पोखरेल गरिमा पन्त र के अधिकारी अब एक्टिङ स्किलको आधारमा र्याङ्क गर्नुस् उहाँलाई एक्टिङ स्किल्स पनि गरिमा पन्त नै होला 1 नम्बर जसम्म लाग्छ मलाई ओके मैले काम गरेको हिसाबले ओके 2 मा के नै 3 मा शिल्पा नै ल वाउ ओके दैट वाज एकदम स्मूथली आन्सर दियो मलाई यो चाहिँ काम गर्दाखेरि फिल भएको हिसाबले गरेको ए ओके तपाईलाई आफुलाई लाग्न पाइयो हैन एकदम पाइयो फेरि गरिमा जी अब के जी भन्दा सिन के को एक्टिङ स्किल्स एकदमै राम्रो छ मलाई थाहा छ तर गरिमा जी अझै एक्सपिरियन्स धेरै छ नि त मसँग ए ओके सो सी नोज एभ्रीथिङ हुन्छ नि अझै के भन्दा त्यो हिसाबले नि अलिकति माथि राखे पाइयो एकदम सो विथ दिस सिद्धियो हाम्रो त सिद्धियो कति थपन के छ अब अगाडिको प्लान के छ अहिले चाहिँ अब अगाडिको प्लान चाहिँ तिमी प्लान गर्ने मान्छे त होइन मलाई थाहा भयो प्लान गर्ने मान्छे हो नि किन हैन तर अहिले चाहिँ मैले त कहिले थाहा पाएको छैन है तिमीले प्लान गरेको प्लान गर्छु नि म तिमीले थाहा भित्र मलाई थाहा छ तिम्रो डायरी याद मेरो डायरी एक्चुअली तिमीले झुकेर हेरेछ नि प्लानिङ देखाछ सो प्लानिङ गर्ने मान्छे हो तर अहिले चाहिँ प्लानिङ गर्न छोडेको छु मैले अहिले जे हुन्छ लिने त्यही हो त्यही अहिले चाहिँ त्यो छ र रिसेन्टली चाहिँ अब गर्न लाग्यो भने चाहिँ जस्ट साइन द मुभी सो फोकसिङ अन द्याट नयाँ फिल्ममा गर्दै हुनुहुन्छ हैन होपफुली फ्लोरमा जान्छ होला अनि कति ग्याप पछि तपाईले मुभी गर्न लाग्नु 6-7 इयर्स भयो होला सो त्यही त तिमीलाई त्यो एक्साइटमेन्ट छ एक्साइटमेन्ट पनि छ च्यालेन्ज छ मुभी गर्न म गर्दिनै भनेर बसिरहेको थिएँ एक पोइन्ट पछि चाहिँ म अब फिल्म खेल्न छैन भएको थियो तर अघि भने जस्तै कमेन्टहरु के धेरै कमेन्टले चाहिँ मलाई साच्चै के भनेको मैले टिकटक पनि रिसेन्टली जोइन गरेको टिकटकको चाहिँ भ्युज धेरै हुँदो रहेछ कि अनि धेरै खाले आउँदो त्यसमा फिडब्याक अझ बढी आउँदो रहेछ अनि सो फिल्मको बारेमा मलाई एकदमै चित्त दुख्ने कमेन्टहरु आउने कि सो त्यो भएर चाहिँ म फिल्म खेल्छु भनेर खेले आए चाहिँ त्यही भएर च्यालेन्जको रूपमा लिदैछ तिमीले अब यो पाल चाहिँ म अब मैले फ्यासन मोडलिङ वर्ल्डमा तिमीले प्रुभ गरिसक्यौ अब एज एन एक्टर पनि म आई डोन्ट नो एज एन एक्टर थाहा छैन मुभी एक्टर अब
यस्तो हो एज एन एक्टर भनेको एक्टिङै स्किल्स देखाएर प्रुभ गर्छु भने त थाहा छैन त्यो लेभलको कन्फिडेन्ट पनि छैन उसलाई कसले फिल्ममा लिनु भएको प्लिज रिकन्सिडर एक्टिङलाई लिएर उ स्योर छैन यही विषयमा मेरो साथीहरूसँग कुरा भएको थियो विन्ता बराल्दी वो थाहा छ दिक्पु अब यसपालि चाहिँ धेरै पछि फिल्म खेल्दैछ राम्रो एक्टिङ गर है भन्दै हुन्थ्यो मैले मैले एकदम मेहनत गरिरहेको छु कसरी ह्यान्डसम देख्ने भनेर ओके त्यसमा तिमीले मेहनतै गर्नु पर्दैन यु आर बोर्न ह्यान्डसम दिक्पाल हैन मेहनत गर्नुपर्छ 10 वर्ष गरेको छु सो एक्टिङ बारे थाहा भयो भने जस मुभीमा लास्ट नै हो मेरो लागि चाहिँ राम्रो भएन भने यो मुभी चाहिँ लास्ट होला त्यो मैले सोचे त्यही भनी ऑडियन्सलाई हेर्न बाध्य बनाइराछ उले मेरो राम्रो भएन भने लास्ट भने के सिकिसक्यो होइन साच्चै भने आफै अब जस्तै हिरोहरुको नाम लिउ भन्दाखेरि तिमीले कसको नाम लिन्छौ अहिले यङ लटमा अनमोल या प्रदीप पल यस्तै हैन त्यस्तै गरेर मेरो नाम आएन भने चाहिँ म मुभी एउटा फिल्मबाट आउँछ त आउनु परिहाल्यो नि अनमोलको एउटै फिल्मबाट आएको थियो नि हैन मलाई तपाई तिम्रो कन्फिडेन्ट मन पर्यो हैन मे यु क्यारी अन दिस कन्फिडेन्स विथ दिस आजको लागि हामीले यो कन्भर्सेसन अन क्यामेराको कन्भर्सेसन चाहिँ र्याप अप गर्नुपर्छ हैन एनीथिङ जाँदा जाँदै तिमीलाई जाँदा यो मलाई रिमासँग बस्दाखेरि दुईटा कुरा म नर्भस हुन्छु कि एउटा चाहिँ इङ्ग्लिस बोल्न म जानी बोल्दिन उसले पछि मलाई फेरि फिडब्याक दिन्छ त्यो एउटा प्रोनाउन्सिएसन चेक गरेर भएन भने फिडब्याक दिन्छ अर्को कुरा चाहिँ यसरी फर्मली बोल्न पनि अलिकति नर्भस हुँदो रहेछ म हैन सो अरू बेला अब क्यामेरा अफ भएपछि म एकदम इजी छु उसँग इङ्ग्लिस पनि बोल्छु त्यसको लङ स्टोरी छ कुनै अर्को एपिसोडमा सुनाउला हामी एक त्यही भएर मैले एकदम आज एकदम कन्सियसली बोलिरहेको थिएँ कि कतै इङ्ग्लिस बोलिहाल्छु ओके तर तिमी यति चटक्क परेर आएको छ कि आई डोन्ट थिङ्क मान्छेहरूलाई तिमीले के बोलिरहेछ याद हुन्छ त्यो मुभीको उसमा हुन्छ नि स्लो मोमा हिरोइनहरू बोलिरहेको देखाएको त्यस्तो हुन्छ होला कि मान्छेहरूलाई होइन मैले भन्न खोजेको चाहिँ अब उसको अगाडि बोलेको इङ्ग्लिसको फिडब्याक नदिनु मलाई साँच्ची भनेको यस्तो कन्सियस हुन्छु म तिमीसँग किनकि मैले तिमीलाई भन्छु नि त यहाँ रङ भयो हेर्दा पनि बोलेको एउटा वर्ड पनि समातेर भन्छ कि उसले अनि सो त्यो नि आजकल अलिक कम भएको छ किनभने मैले मेरो इङ्ग्लिस समात्ने मान्छेहरू पनि भेटेँ सही भएछ देख्यो नि पीडा बुझ्यो नि हैन सो त्यही हो अब फर्मली बोल्दा चाहिँ अलिकति अड लाग्दो रहेछ तर पनि रमाइलो भयो होला होपफुली त्यही है अलिकति हामीलाई चाहिँ त्यो सधैँ गफ गर्ने भएर चाहिँ कतिजना सिधेको के भएन के छुट्यो जस्तो चाहिँ भइरहेछ बट देन थ्याङ्क यू एज अ प्रोग्राम छ होइन तिम्रो बेस्ट विसेस होइन तिमी यु नो वान गुड थिङ अबाउट यु इज मैले तिमीलाई जहिले जे रिक्वेस्ट गरे पनि लास्ट मोमेन्टमा भन्दा तिमीले कहिले नाइ भन्दैन गर्छु तिमी रिक्वेस्ट त्यही तिम्रो सबैभन्दा तिम्रो र मेरो फ्रेन्डशिपको सबैभन्दा ब्युटिफुल पक्ष नै त्यही हो नि त सो थ्याङ्क यू तिमीले पनि मान्दै हुन्थ्यो नि त मैले लास्ट मैले मान्दिन मान्छ प्रोफेसनल कुराहरू त मान्दिन पर्सनल त प्रोफेसनल कुरा हो नि त अनि के चाहिँ मैले त मानिरहेछु त यो त मैले साथी भनेर बोलाएको यो मेरो पर्सनल प्रोडक्सन आरबीकेबाट हुने भएर आएको हो नि त तिमी हैन थ्याङ्क यू भन्नुपर्छ है तिमी उता बसेर चिया खाऊँ न अनि सिधैमै ल थ्याङ्क यू फर स्टेइङ विथ अस एन्ड वाचिङ अस अनि यहाँहरूलाई आजको यो दिक्पालसँगको कन्भर्सेसन कस्तो लाग्यो प्लिज डु लेट अस नो अर्को इन्ट्रेस्टिङ गेस्टको साथमा अर्को एपिसोडमा हामी प्रेजेन्ट हुनेछौँ तबसम्मको लागि रिमा विश्वकर्मा च्यानल के गर्नुपर्छ भनिदेऊ त सब्सक्राइब गरिदिनुहोस् रिमा विश्वकर्मा च्यानललाई आरबीके चाहिँ रिमा विश्वकर्मा आरबीके नै हो के रिमा विश्वकर्मा आई नो तर प्रोडक्सन पो आरबीके प्रोडक्सन आरबीके च्यानल चाहिँ रिमा विश्वकर्मा डोन्ट फर्गेट टु सब्सक्राइब रिमा विश्वकर्मा युट्युब धनी मान्छेले 100 रुपैयाँ हामीलाई डोनेट गरेर गएको छ थ्याङ्क यू गाइज स्टे हेल्दी स्टे सेफ